नमस्कार, आज मिति 2081 साल असार महिनाको 9 गते आइतबार, आज 2024 जुन महिनाको 23 तारिक असार कृष्ण पक्षको प्रतिपदा तिथि। आज हुन चाहिँ असारको 9 गते हो, तर हिजोसम्म चन्द्रमानले जेठ महिना नै थियो। आज सूर्य र चन्द्र दुवैमानले असारको महिना सुरु भएको छ। कृष्ण प्रतिपदा तिथि बिहान 5 बजेर 36 बजेसम्म द्वितीय लागिहाल्नेछन्। पूर्व छाडा नक्षत्र कौलभकरण ब्रह्मयोग चन्द्रमा रातिको 11 बजेसम्म धनु राशिमा, त्यसपछि मकर राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। नवौँ भावमा भाग्यको घरमा बसेको चन्द्रमाले साहसको घरमा देखिरहेको छ, दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। भाग्योदयको योग बनेको छ, धार्मिक यात्राको योग बनेको छ। दाजुभाइ दिदीबहिनीहरू सबैसँग मिलेर सो फाइदा उठाउनुहोला यात्राको। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा बसेर दोस्रो भावमा दिइरहेको छ। स्वास्थ्यको कारणले अनावश्यक धन खर्च हुनसक्छ, यात्रामा ध्यान दिनुहोला। ओभर स्पिड बाइक या गाडी नगर्नुहोला, आज गाडी बिग्रेर पनि अलिकति धन खर्च हुने योग बनेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। व्यापार बिजनेस यी सबै कुराहरूले सफलता र तपाईँलाई खुसी सबै कुराहरू आजको दिनमा प्राप्त हुनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा बसेर 12 भावमा देखिरहेको छ। छैठौँ भाव रोग ऋण शत्रु, चन्द्रमाले यहाँबाट तपाईँलाई उठाएर 12 भाव अर्थात् विदेशमा या स्वदेशमा जन्मभूमिभन्दा पर केही शुभ अवसरहरू दिनेछ। सिंह। सिंह राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावमा बसेको चन्द्रमाले आम्दानीमा देखिरहेको छ। पञ्चम भाव पेट हो, पेट बिगार्छ यो चन्द्रमाले, खानपानमा ध्यान दिनुहोला। अरू प्रेमका लागि ठिक छ, सन्तानका लागि ठिक छ। आम्दानीको घरमा देखेको हुनाले प्रेम प्राप्ति, सन्तान प्राप्ति, वैवाहिक जीवनका लागि कुराहरू अगाडि बढ्ने सम्भावना पनि बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि चन्द्रमा आज चतुर्थ भावमा बसेर 10 भावमा देखिरहेको छ। मनमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्नु र 10 भावमा अर्थात् कामको घरमा देख्नु, मन चञ्चल हुनु, काममा फोकस नहुनु, काममा फोकस नभइसकेपछि कामको सफलता मिल्दैन, सो आज घरायसी काममा समय बिताउनुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा बसेर साहसको घरमा बसेर भाग्यमा देखिरहेको छ, सो साहसिलो बन्नुहोस्, भाग्योदय हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा धनमा बसेर मृत्युस्थानमा देखिरहेको छ। यात्रामा ध्यान दिनुहुन, बोल्दा अलिकति संयमता अप्नाउनुहोला, सम्बन्ध बिग्रिन सक्छ, धन खर्च गर्दा ध्यान दिनुपर्ने ग्रह हो। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। लग्नमा बसेको चन्द्रमाले शान्त बनाउँछ, प्रेमिल बनाउँछ। सप्तम भाव भनेको चाहिँ जीवनसाथी या व्यवसाय हो, व्यवसायलाई पनि शुभ बनाउँछ। मकर राशि हुनेहरूको चन्द्रमा आज 12 भावमा लगानीको घरमा बसेर शत्रुको घरमा देखिरहेको छ। जसलाई लगानी गर्नुहुन्छ उसैले तपाईँलाई शत्रु भनिदिन्छ, सो न कसैलाई प्रेम गर्नुहोस् आज, न कसैलाई लगानी गर्नुहोस्, न सहयोग गर्नुहोस्। आज सेल्फिस हुनुपर्ने दिन हो, मुठी पार्नुहोला आजको दिनमा चाहिँ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। सन्तानबाट प्राप्त हुने आम्दानी, प्रेमबाट प्राप्त हुने आम्दानी या अध्ययन अध्यापनबाट मिल्ने छात्रवृत्ति यी सबै कुराहरूलाई सङ्केत गरिरहेको छ, सो आजको दिन शुभ रहन्छ भन्न सकिन्छ। राशिफलको अन्त्यमा मीन राशि। कर्मस्थानमा चन्द्रमा सुखको घरमा देखिरहेको छ। काम गर्नु सफलता मिल्नेछ, त्यो सफलताले सुख र खुसी दुवै लिएर आउनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।